धरती मै छ सबै चीज खोजे मिल्छ घरी घरी तर जन्म दिने आमा पाइदैन कसै गरी धरती मै छ सबै चीज खोजे मिल्छ घरी घरी तर जन्म दिने आमा पाइदैन कसै गरी तर जन्म दिने बाबा पाइदैन कसै गरी घर मन्दिर बनाउनु पर्छ अनि जीवन सधैं हाँसी खुसी रहन्छ जुन घर मन्दिर बनेन त्यहाँ सधैं दुःख त्यहाँ सधैं कष्ट त्यहाँ सधैं भय त्यहाँ सधैं त्रास मात्रै हुन्छ कृष्ण भक्ति परम श्रेय सर्वसारस शैव हि भगवान कृष्णमा भक्ति लगाउनु मनुष्यको लागि सबैभन्दा ठुलो कुरा हो नारायण नमस्कृत्यम नरम चैव नरोत्तम देवी सरस्वती व्यासं ततो जय मुदीरये भगवान श्री नारायणलाई देवीलाई नमस्कार नारायणलाई नमस्कार गर्दै नरलाई नमस्कार गर्दै देवीलाई नमस्कार गर्दै नारायण नमस्कृत्यम नरम चैव नरोत्तम व्यासं सरस्वती व्यासलाई र सरस्वतीलाई नमस्कार गर्दै श्रीमद् भागवत नाम गरेको ग्रन्थमा भगवान श्री शुकदेव सरदैवी सा नाम गरेको क्षेत्रमा सुत नाम गरेका पौराणिकले शौनकादि 88,000 ऋषि महर्षिलाई श्रीमद् भागवतको प्रथम स्कन्दको पहिलो अध्यायमा भगवान श्री कृष्णले छोडेर गएपछि धर्मकम शरणम गता धर्म कहाँ गयो भनी प्रश्न गर्दा भगवान भन्नुहुन्छ जुन दिन भगवान श्री कृष्णले यो धरा भूमिलाई छोडी बस्नु भयो त्यो दिनदेखि धर्मे भागवत स्थित धर्म गएर भागवतमा बस्यो त्यही दिनदेखि यो भागवतलाई भगवान कृष्णको रूप मानियो हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ भक्तवत्सल भगवान को जय हो राजाले के शौनका ऋषिले प्रश्न गर्नुभयो जब भगवान कृष्णले यो धरा भूमिलाई छोडी बक्सनु भयो त्यो दिनदेखि धर्म कम शरणम गतः धर्म कहाँ जहाँ यत्र योगेश्वरे कृष्णे भगवान श्री कृष्णले पनि यो धरा भूमिलाई छोडेर जानु पर्यो हामी त मान्छे यसले सबैले छोड्नु पर्छ यो संसार भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो आयो टप टिप्यो लग्यो मिति पुग्यो सबले जानुपर्छ एक दिन यहाँ कोही छिटो जान्छन् कोही ढिलो जान्छन् कोही सानीमा जान्छन् कोही वृद्ध भएर जान्छन् कोही रोग लागेर जान्छन् मात्रै त्यति हो या केही गरेर पनि रोकिनेवाला छैन किन भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो कसैले भाका हालेर रोयो भने पनि त्यसले क्षमा दिँदैन दिन्छ त बालक काठको छोरा मर्यो भनेर आमा घुँ रोदाखेरि ओहो यसकी आमा धेरै रोई यो बच्चालाई मैले जीवित गराइदिउँ भन्छ त कालले कहिले जो गयो गयो भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो आयो टप टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो नजानी कोही छैन एक दिन कोही चाँडो जाला कोही ढिलो जाला त्यस कारण यहाँको सबैभन्दा श्रेय के छ त
गंगा चित्त छदै उमेर रहदै परगत छदै काथमा व्याधिले नछुदै उमेर रहदै पैसा छदै हातमा संसारी यो धन धान्य बीज रही यो संसार के हो संसार जसको सार छैन त्यसलाई संसार भन्छ सार नभएको वस्तुको नाम हो संसार हामी यहाँ बसेर सुख खोज्दैछौँ छैन सुख सुख कसलाई यहाँले देख्नुहुन्छ हामीलाई सुख हामी देख्छौँ यहाँहरूलाई अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई हो तर यहाँ सुख छैन हरेक मान्छे आफ्नो पीडामा छ हरेकलाई दुःख छ हरेकलाई कष्ट छ कोहीलाई ठुलो पीडा कसैलाई सानो पीडा तर सबै पीडित छ संसारमा सुखी कोही छैन सुखी जो छ जसले राम राम भन्छ त्यसलाई मात्र सुख छ अरू सब दुःखी छ जसमा राम रामको भाव छ राम राम भन्नेलाई सुख छैन अब त किन यो कलि हो नि त कलियुगमा कसैलाई सुख छैन सब दुःखी छ हरे कोही पागल कामले कोही त पागल दामले म त पागल रामकै नामले कोही पागल कामले कोही त पागल दामले कोही त पागल रामकै नामले कोही पागल कामले कोही त पागल दामले कोही त पागल रामको नामले बलि भक्त वत्सल भगवान को जय राम कोई पागल कमले कोई तो पागल दामले कोई तो पागल रंगे नामले कोई पागल कमले कोई तो पागल दामले कोई तो यो धरा भूमि ले छोड़ी बक्सन हो इस पछि धर्म कम शरण कथा धर्म कहाँ गयो ऋषि कृष्ण गयो ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्म वर्णमी शम काष्ठा मधुनोपेते धर्म कम शरणम गतः जब भगवान कृष्णले छोडेर जानुभयो यो दिनदेखि धर्म कहाँ गयो भगवान श्री कृष्णले छोडेपछि धर्म कम शरणम गतः धर्म कसको शरणमा गएर बस्यो ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्म वर्णमी स्वं काष्ठा मधुनोपेते धर्मे भागवत स्थितः जुन दिन भगवान कृष्णले यो धरा भूमिलाई छोडी बक्सन भयो त्यो दिनदेखि धर्म गएर भागवत स्थितः भागवतमा गएर रहनु भयो त्यही दिनदेखि यो भागवतलाई भगवानको रूप मानिन्छ भागवत भगवान कृष्णको रूप हो श्रीमद् भागवतको प्रथम स्कन्ध भगवान श्री कृष्णको चरणको कथा हो भगवान कृष्णको कथा नै भागवत हो श्रीमद् भागवतको प्रथम स्कन्ध नै भगवान श्री कृष्णको बैतालाको कथा हो एकैचोटि चरणको ध्यान नगरी शिरमा जानु हुँदैन है हजुर भगवानको भगवानको त शिर भन्दा नि चरण धेरै पवित्र छ त्यही भएर पहिला भगवानको चरणको हौ अनि मात्रै शिरको भन्नुपर्छ धर्म नगरी हुँदैन है हजुर संसारमा धर्म बिना मान्छे रहनै सक्दैन धर्मशास्त्र त्यही भन्छ हामी किन थाहा छ हामीलाई सधैँ पुगेन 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 किन भन्यो थाहा छ हामी
हामी सधैं गरिब किन भएको हामी गरिब हुनुमा हामीले धर्म नगरे भएर जसले धर्म गर्दैन त्यो सधैँ गरिब हुन्छ जसले धर्म गर्छ त्यो सधैँ धनी हुन्छ धर्म नगर्ने जति धर्म नमान्ने जति सबै गरिब यहाँले भन्नुभयो पैसा कमाएर मात्रै ठुलो हुँदैन नि हजुर पैसा कमाएर मात्रै धनी हुँदैन पैसा मात्रै सबै कुरा होइन है केही गर्दैन पैसाले यदि पैसा मात्रै सबै कुरा हुन्थ्यो भने राजा महाराजा त कति होला पैसा खोइ त बाँचेका छन् त तिनीहरू छैन नि धर्म बढे हिन्दीमा भन्छ धर्म बढे तो धन बढे तो मन बढे तो महिमा बढे तो सब बढत बढत जाए धर्म बढ्यो भने धनको वृद्धि यसै हुन्छ हजुर यहाँले स्वस्थानी पढ्नुहुन्छ नि अब माघमा गोमाले धर्म गर्दा गर्दै छोरो नमराज राजा भएको होइन हो नि त्यही भएर धर्म बढे तो धन बढे धर्म बढ्यो भने धन बढ्छ धन बढ्यो भने मन बढ्छ मन बढ्यो भने मात्रै महिमा बढ्छ धन मात्र भएर हुँदैन मन पनि हुनुपर्छ मन मात्र भएर हुँदैन धन पनि हुनुपर्छ जब सबै चिज हुन्छ अनि मात्रै सबै हुन्छ क्लियर अब यहाँ हेर्नु त हाम्रो आज हाम्रो यहाँ प्रमुख अतिथि भएर आउनु भएको छ डिल कुमारी डल्लाकोटी हो धर्म बढे त धन बढे धर्म बढ्दै गएको थियो धन बढे धन बढ्यो मोहन देशलाई दिउँ दिउँ लाग्यो त्यही भएर 50,151 पनि दिनु धर्म बढे त धन बढे धन बढे त मन बढे भएर त्यहाँ नभए 50,000 नभएको सेल दिन्थ्यो हुनीले दिने होइन धर्म बढे त धन बढ्यो भने मन बढ्यो भने महिमा बढ्यो सबैले भने ल फलानुले त 50,000 त्यहाँ सबैले गुणगान गाएको गाए नि धर्म बढे त धन बढे त मन बढे त महिमा बढे महिमा बढे त सब बढ्दै जान्छ हजुर अनि धर्म घटे त धन घटे धर्म नगरे धन घट्छ धर्म घटे त धन घटे त मन घटे त महिमा घटे त सब घटत घटत जाए धर्म बढे सबै बढ्छ धर्म घटे सबै घट्छ हरे धर्म छाड मानिस भए छैन केहीको गति धर्म छाड मानिस भए छैन केहीको गति पापको ठुलो प्रवाह भयो धर्म अधोरि धर्म छाड मानिस भए छैन केहीको गति पापको ठुलो प्रवाह भयो धर्म अधोरि धर्म छाड मानिस भए छैन केहीको गति पापको ठुलो वनमा गाई बाछा डुलाउने गाई बाछा डुलाउने बाँसुरी मेला गाते फुलाउने सलाउनेको कति मिठो बजाउँछन् कृष्णले सुना बाट सुना गाई बाछा डुलाउने गाई बाछा डुलाउने बाँसुरी मेला गाते फुलाउने बाँसुरीको धुन कति राम्रो बजाउँछन् कृष्णले सुना बाट सुना कति राम्रो बजाउँछन् कृष्णले सुना बाट सुना कति राम्रो बजाउँछन् कृष्णले सुना बाट सुना हरे गाई बाछा डुलाउन जानेले डुलाउन जानेले कति राम्रो बजाउँछन् कृष्णले सुना भक्त सुनाउन जानिने डराउन जानिने चोरी खानिने
सकिन्न भनेदेखि जति सकिन्छ त्यति पढौँ, सकेदेखि पुरा भागवत पढौँ, नसके श्रीमद् भागवत दशम स्कन्द पढौँ, त्यो नसके श्रीमद् भागवत एक श्लोक छ त्यो पढौँ, त्यो पनि नसके आदि श्लोक भागवत पढौँ, त्यो पनि नसके ओम नमो भगवते वासुदेवाय भनौँ, त्यो पनि नसके हरे नमः भनौँ, त्यो पनि नसके जय श्री कृष्ण भनौँ, त्यो पनि नसके ओम भनौँ, ओम पनि भन्न नसके के गरौँ, ओम नभनी फेरि हजुरले रिसाउनु होला, ओम पनि नभनेदेखि घाँस खान जाउँ, बाघ खाने अधिकार छैन है, ओम नभने, ओम नभने घाँस खाने हो, पशु भइ त हामी पशुले त घाँस खान्छ, सकेदेखि भागवत पढ्नु नसके आदि भागवत पनि त्यो नसके एक श्लोक पनि कति राम्रो छ, आदौ देवकी देव गर्भ जननम गोपी गृहे वर्धनम माया पूतना जीविता पहरणम गोवर्धन धारणम कंस छेदन कौरवादि हननम कुंती सुता पालनम एतत् भागवतम पुराण कथितम श्री कृष्ण लीलाष्टकम्। यति पढ्यो भने सबै भागवत पढ्ने सफल पाइन्छ, केही पढ्नु पर्दैन, यति सरल बताछ। यो भागवत के हो, ब्रह्म तत्त्वले परिपूर्ण भएको ब्रह्म ज्ञान हो। सकिन्छ भागवत पढौँ, सकिएन भनेदेखि गीताको पुस्तक र भागवतलाई सधैँ घरमा राखेर पूजा गरौँ, बिहान उठेर भागवतको पूजा गरौँ, दर्शन गरौँ, दिनभरि जीवन सफल हुन्छ भन्छ धर्मशास्त्र हो। जसले बेलुकी सुत्ने बेलामा भगवानलाई र आमालाई सम्झेर सुन्छ कहिल्यै केही हुँदैन, ग्यारेन्टी। अब नमर्छ त म भन्दिनँ, कुनै संसारमा हामी सबै जन्मेको मर्न हो, तर जसले भगवानलाई र आमालाई सम्झन्छ, किन हामी सानो छँदाखेरि आमाले काखमा लिएर सुत्या हो नि हामीलाई आनन्दले, हो कि न, हामीलाई केहीको डर थियो त, जति डर थियो आमालाई नै थियो। जब हामी हुर्क्यौँ अब हामीलाई थोरै डर हुन थाल्यो, त्रास हुन थाल्यो, सानो छँदा हामी सबै आमाको घरमा थियौँ। त्यसै गरी सुत्ने बेलामा पनि एकचोटि आमालाई र भगवानलाई सम्झेर सुतौँ, आमाले सानोमा जसरी आफ्नो काखमा राखेर सुताउनु भएको थियो, माया गरेर राख्नु भएको थियो, त्यसै गरी आमा साथमा नभए पनि आमाले त्यो माया आशीर्वाद दिइरहनुहुन्छ टाढा। सुत्ने बेलामा आमालाई र भगवानलाई सम्झनु, कहिल्यै नराम्रो सपना देखिन्न, कहिल्यै नराम्रो हुँदैन। उठेपछि पनि एकचोटि आमालाई र भगवानलाई सम्झेर उठ्नु, जीवनमा कहिल्यै दुःख पाइँदैन। शास्त्रले भने मैले होइन, भागवतले भन्छ त्यसमा, यो सागरमा जो जाँदानी हुन्छ, जसले नहुँदानी हुन्छ, यो भोलि भक्त वत्सल भगवानको श्रीमद् भागवत महापुराणको द्वापरे समनो प्राप्ते तृतीयैव पर्याये जाता परा सराद्योगी वासल्यं कलया हरे। द्वापरीको अन्तिमः पराशर नन्दन भगवान शक्तिदेवीको कोखबाट भगवान श्री वेदव्यास नाम गरेका ऋषि भगवानको सत्रौँ अवतारको रूपमा यो धरा भूमिमा
सोरव अवतार को रूप यो धरा भूमि में प्रादुर्भाव भक्षण भगवान व्यास व्यासले एउटा वेदलाई चार भागमा विभाजन गरे भक्षण ऋग्युज सामवाथर्वा वेदा चत्वार उद्धृता इतिहास पुराणम् च पञ्चमो वेद उच्यते एउटा वेदलाई चार भागमा विभाजन गर्नु कारण सत्ययुगमा हामी 100,000 वर्ष बाँच्थ्यौं त्रेतायुगमा मान्छे 10,000 वर्ष बाँच्ने भए द्वापरयुगमा मान्छे 1,000 वर्ष बाँच्ने भए कलियुगमा मान्छे 100 वर्ष बाँच्ने भए त्यो पनि भगवानले भनेको वचन मान्नेवाला 100 वर्ष बाँच्छन् जसले भगवानको वचन मान्दैन त्यो 100 वर्ष बाँच्दै बाँच्दैन भगवानले के भन्नुभएको थियो थाहा छ हामीलाई आमाको गर्भमा कति वर्ष बाँच्छौ तिमी 100 वर्ष 100 वर्ष बाँच्ने भने भएदेखि मैले भनेको मान है हामीले हात जोड्यौँ हुन्छ प्रभु के गर्नु पर्यो दाल भात तरकारी खाऊ दुध दही घिउ खाऊ 100 वर्ष बाँच्छौ त्योभन्दा बढी खायो भने 10 वर्ष घटाइदिन्छु अब भयो कि भयो जसले दाल भात तरकारी खायो जसले दुध दही घिउ खायो त्यो 100 वर्ष बाँच्यो जसले खाएन त्यो चाँडै गयो हाम्रो हजुरबाहरू दाल भात दुध दही घिउ खान्थे 100 वर्ष बाँचे अब हजुरबाले खाला हामीलाई आँखाले हामीलाई भएन हामी 60 वर्ष जान्छ फरकै के हो नि होइन भगवानको वचन जसले मानेन चाँडै गयो जसले भगवानको वचन माने त्यो बसिरहन्छ यति हो कलियुगमा आयु छैन धेरै समय छैन हामीसँग जम्मा 100 वर्ष छ त्यही भएर भगवान व्यासले विचार गर्नु हो कलियुगका मान्छेको आयु थोरै छ त्यही भएर एउटा वेद पढ्न भ्याउँदैनन् वेदलाई चार भागमा विभाजन ऋग्युज साम अथर्वा ऋग्वेद यजुर्वेद सामवेद र अथर्व तत्र ऋग्वेद धरो पहिला ऋग्वेदको अधिपति सामगो जैमिनी कवि ऋग्वेद ऋग्वेद धर पहिला ऋग्वेद नाम गरेको वेदलाई जैमिनी आदि गरेका ब्राह्मणहरूलाई दिनुभयो सामवेद जैमिनी ऋषिलाई दिनुभयो ऋग्वेद पहिला नाम गरेका ऋषिलाई दिनुभयो वैशम्भायनको यजुर्वेद मात्र स्नातक वैशम्पायन नाम गरेका ऋषिलाई दिनुभयो अथर्व वेद नाम गरेका सुमन्त नाम गरेका ऋषिले अथर्व वेदलाई पढ्नुभयो चार वेद चार ऋषिको अधीनमा दिनुभयो जैमिनी नाम गरेका ऋषिले पढेको हुनाले जैमिनी भक्ति दर्शन भनियो जैमिनी नाम गरेका ऋषिले नारद नाम गरेका ऋषिलाई बताएको हुनाले नारद भक्ति सूत्र भनियो यही नारद भक्ति सूत्रलाई उत्तर मीमांसा पूर्व मीमांसा भनियो यो धेरै व्याख्याका कुराहरू छन् चार वेदलाई एक वेदलाई चार भागमा विभाजन गरी बक्सनु भयो त्यसपछि कर्मद्वारा संस्कारद्वारा मात्रै त्यो ब्राह्मण बन्ने हो त्यस कारणले ब्रह्म कर्म जसले गर्छ त्यसैलाई ब्राह्मण भनिन्छ त्रिसूत्र द्विजबन्धो न त्रयीन श्रुति गोचर कर्म श्रेयसि मूढान श्रेयं भवेति स्त्री शूद्र दिव्य बंधो नाम त्रिजाति शूद्र जाति दिव्य जाति सबैको लागि भनेर पञ्चम वेद बनाइयो महाभारत विशेष गरेर ब्राह्मण जातिको लागि भनेर बनाइयो चार वेद हरे चार वेद सत्र पुराण बनाए व्यासले चार वेद सत्र पुराण बनाए व्यासले आज पनि शान्ति छैन खायो चिन्ताले चार वेद सत्र पुराण बनाए व्यासले आज पनि शान्ति छैन खायो चिन्ताले चार वेद सत्र पुराण बनाए व्यासले शान्ति छैन खायो चिन्ताले
के छैन खायो बिन्दानी बोली भक्त वत्सल भगवान को जय। भगवान व्यास के सार हृदय हृदय बालक ले डर भयामा उठ न उठ हिजो त हजुरले भन्नुहुन्थ्यो आमा तिम्रो जीवनमा म भन्दा कोही छैन छोरा मेरो लागि पनि तिमी भन्दा कोही छैन भन्नुहुन्थ्यो हिजो मैले आमा नभन्दा छोरा आमा भन न आमा भन भन्नुहुन्थ्यो आज मैले आमा भन्दा एक वचन बोल्नुहुन्न आमा एकचोटि उठ्नुहोस् न भन्छ पाँच वर्षको बालक मरेकी आमालाई साथमा गएर हिजो त मैले बोलिनँ भने हिजो मैले आमा भनिनँ भने भन्नुहुन्थ्यो छोरा तिमी म सरिसकेको हो बाबु आमा भन न छोरा आमा भन भन्नुहुन्थ्यो मैले आमा नभन्दा कति चित्त दुख्थ्यो हजुरलाई आज त आमा आमा भन्दा हजुरले किन बोल्नुहुन्न आमा हिजो त हजुर भन्नुहुन्थ्यो छोरा तिम्रो लागि म भन्दा मेरो लागि तिमी भन्दा कोही छैन भन्नुहुन्थ्यो काखमा लिनुहुन्थ्यो आमा गोखाई गोखाई भने खाना खुवाउनुहुन्थ्यो अब मलाई कसले खाना खुवाउँछ मेरो जीवनमा को छ र आमा उठ्नु छ एकचोटि भन्न लाग्यो बारम्बार मैले आमा आमा भन्दा पनि मेरी आमा उठ्नु भएन मैले सोचेँ अब मेरो जीवनमा कोही पनि रहेन आमाले मलाई जब छोडेर जानुभयो यो भन्दा संसारमा मेरो कोही पनि रहेनछ भन्ने मनमा आएर मैले आमाको सारा काजक्रियाहरू गरेर म श्रीधाम वृन्दावनमा मधु नाम गरेको गोकर्णमा गएर भगवानको भक्ति गर्न लागि भगवानको चिन्तन गर्न लागेर भगवान श्री नारायण प्रसन्न हुनुभयो र मलाई नारद नाम गरेका ऋषि भएर संसारमा मेरो गुणानुवाद गर्दै हिँड्नु पनि आशीर्वचन दिनुभयो र आज म तिनी भगवानको आशीर्वादले दासीको छोरा नारद भएर जन्मेर भगवानको नाम सङ्कीर्तन गर्दै हिँड्छु जहाँ जाँदा पनि मलाई कसैले रोक्दैनन् भने संसारमा हरिनाम सङ्कीर्तन भन्दा केही छैन म जस्तो दासीको छोराले त भगवानको भक्ति गरेर आज स्वर्ग मर्त्य पाताल जहाँ गए पनि आनन्दले घुम्न पाउँछ भने हजुर त साक्षात भगवान नारायणको अंश भगवान नारायण त्यही भएर हजुरले कृष्णको कथाले पूर्ण भएको श्रीमद् भागवत नाम गरेको ग्रन्थ लेख्नु भनी आज्ञा गर्नुभयो र नारद नाम गरेका ऋषिले आफ्नो पूर्व जन्मको सारा वृत्तान्त बताई बक्सनुभयो हरे नारायण नारायण भज परानी नारायण नारायण भज परानी जीवन मरे पछि हुन्छ करानी नारायण नारायण भज परानी जीवन मरे पछि हुन्छ करानी नारायण नारायण भज परानी मरे पछि हुन्छ करानी राम नारायण नारायण भज परानी जीवन मरे पछि हुन्छ करानी नारायण नारायण भज परानी जीवन मरे पछि हुन्छ नारायण सेवा करना भनेर हो राधे शंकर सेवा करना भनेर सेवा कर